यो क्वेसन म यतापट्टिको साइडमा सार्छु, त्यसपछि यसको सोलुसन म यताबाट गर्छु है, त्यसपछि त्यो टेबलमा मेटाइदिन्छु। पहिला फर्स्टमा यो क्वेसन र क्वेसनलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा पनि म यसलाई सुरुबाटै हेरेर भन्छु। म इज बिलो र नम्बर अफ पर्सन्स गरेर दिएको छ हामीलाई क्वेसनमा। एज बिलो भनेर 10, 20, 30, 40, 50, 60 छ र नम्बर अफ पर्सन्स चाहिँ 15, 25, 40, 50, 55 र 60 यो छ। क्वेसन यो दिएको छ र हामीले यो पेयर्सनियन्स कोएफिसिएन्ट अफ स्क्युनेस भनेको छ है। यसले सोधेको चाहिँ एसकेपी कार्ल पेयर्सन्स भनेको है। यसले पेयर्सनियन भनेको पेयर्सन्सले डिराइभ गरेको फर्मुला युज गरेर स्क्युनेस मेजर गर भनेको। यसले एसकेपी कति होला भनेर सोधेको छ। अब एसकेपी को लागि त हामीलाई के चाहिन्छ, मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिने नै भयो र त्यसपछि मोड अर मिडियन। मोड अर मिडियन यो दुईटामा एउटा हो। झोला कहाँ राखेछ? अकस्मात कहाँ के भयो फेरि। ल अब हामी यो एज बिलो भनेर दिएको डिस्ट्रिब्युसनलाई हामीले डिस्क्रिट मान्न सक्दैनौँ। एज 10 भने होइन, एक्ज्याक्टली 10 भने होइन। यसले बिलो 10 भनेको 10 भन्दा तलसम्म कहाँसम्म जान सकिन्छ त्यहाँसम्म जानुपर्ने भयो भनेको एउटा सर्टेन इन्टरभललाई रिप्रेजेन्ट गर्छ के। बिलो अर एबोभ भनेर दिएको छ भने इन्टरभललाई रिप्रेजेन्ट गर्छ। इन्टरभल हुने बित्तिकै त्यो कन्टिन्युअस सिरिज हुन्छ, त्यो डिस्क्रिट हुन सक्दैन। त्यो भएर अब हामी एज बिलोलाई मैले कसरी लेख्छु भने यसको सल्युसनमा यता गर्छु। एज मात्रै भनेर लेख्ने र यसलाई अब क्लासको फर्ममा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। बिलो 10 भनेको मैले फर्स्टमा यसलाई बिलो 10 नै भनेर लेख्छु, चेन्ज गर्दिनँ है बिलो 10, किनभने लोअर लिमिट कहाँसम्म जाने भन्ने त हामीलाई थाहा छैन कि अहिले चाहिँ। त्यही भएर बिलो 10 नै लेखेँ मैले, बिलो 10। त्यसपछि 10 to 20, 20, 30, 30, 40, 40, 50, 50, 60। बिलो 60 भनेको छ 60 सम्म भनेपछि यो अप्पर लिमिटमा चाहिँ कुनै प्रब्लम भएन। लास्ट क्लासको अप्पर लिमिटमा कुनै प्रब्लम छैन भने यता नम्बर अफ पर्सन्समा हेर्ने हो भने नम्बर अफ पर्सन्स चाहिँ यो बिलो 10 15 थियो, बिलो 20 25 थियो। तर बिलो 20 लाई हामीले कहाँ लगेर यसलाई रेस्ट्रिक्ट गर्यौं, 10 बाट रेस्ट्रिक्ट गर्यौं, 10 to 20 गर्यौं। बिलो 20 भनेको त 0 बाट स्टार्ट भएको रहेछ भने 0 सम्मै भने हो भने 20 बाट 0 सम्म अथवा 0 to 20 भनेकै हो यसले है। तर अब हामीले 10 सम्म मात्र रेस्ट्रिक्ट गरेपछि यो फ्रिक्वेन्सीहरु पनि चेन्ज हुन्छ। किन भन्दा यो एज बिलो भनेको छ, बिलो भनेको लेस हो, लेस देन भ्यालु सँग आएको फ्रिक्वेन्सी चाहिँ के हो, लेस देन CF हो। यो दिएको चाहिँ लेस देन CF हो भने यसलाई हामीले सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो मैले धेरै पटक पहिले भनिसकेको हुनाले अब म डाइरेक्ट लेख्छु। फर्स्ट फ्रिक्वेन्सी एज इट इज 15 हुन्छ, त्यसपछि 25 minus 15 10, 40 minus 25 15, 50 minus 40 10, 55 minus 50 5, 60 minus 55 5 भयो। ल अब यो के भयो, सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो। सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले यसलाई कन्भर्ट गर्यौं। अब यसपछि बल्ल हामी केमा जान्छौं, यो पर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेसमा मीन, स्ट्यान्डर्ड डेभिएसन र मोड अथवा मिडियन। मोड र मिडियन चाहिँ हामीले चोइस गर्नुपर्ने हुन्छ डिपेन्डिङ अपन द टाइप अफ डिस्ट्रिब्युसन, कस्तो टाइपको डिस्ट्रिब्युसन दिएको छ त्यसमा डिपेन्ड गर्छ हैन। नभएदेखि मीन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ पर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेसमा कम्पलसरी चाहिन्छ। अब मीन भन्ने बित्तिकै अब हामीलाई के चाहिन्छ हेर त, मीन र स्ट्यान्डर्ड डेभिएसनको लागि त मिड भ्यालु चाहिन्छ, हामीलाई थाहा छ हो।
मिड भ्यालु यसलाई मैले मेटाइदिएँ है। अब यो क्वेसनलाई हामीले कन्भर्ट गरिसक्यौँ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गरिसकेपछि अब यसलाई हामीले मेटाइदियौँ। ल अब मिनको लागि फर्मुला हामीसँग के छ, यो फ्रिक्वेन्सी छ, हामीलाई मिड भ्यालु भएन भनेदेखि त मिन आउँदैन है। मिनको लागि हामीलाई के चाहिन्छ, मिड भ्यालु चाहिन्छ। त्यो भएर त्यो मिड भ्यालु भनेको त x हो है। ल मिड भ्यालु x कति हुन्छ त्यो पत्ता लगाउँ। अब मिड भ्यालु x, यो मिड भ्यालु x अरु सबै क्लासको त आउँछ, तर यो सुरुको क्लासको आउँछ त, फर्स्ट क्लासको आउँदैन नि। सुरुको क्लासको मिड भ्यालु आउँदैन। किन आउँदैन भन्दा यो के छ, बिलो 10 भनेको छ। यसको लोअर लिमिट कति हो भन्ने हामीलाई थाहा छैन। लोअर लिमिट थाहा नभएसम्म के हुँदैन, मिड भ्यालु आउँदैन। अब नआएपछि के गर्नु पर्यो त, फेरि हामीलाई त यो कम्पल्सरीली त्यही एउटा जुन पेयर्सन्स फर्मुला युज गर्नुपर्ने त्यो त बाध्यता छ हामीलाई है। त्यो त त्यसमा हामीले अर्को फर्मुला चेन्ज गर्न सक्दैनौँ। नसक्ने भएपछि यो बिलो 10 लाई अब हामीले के गर्नुपर्ने भयो, यसलाई हामी आफैले क्लोज गर्नुपर्ने भयो। के को बेसिसमा क्लोज गर्ने भन्दा अरु क्लासहरुको क्लास साइड जति छ त्यसैको बेसिसमा। सबै 10 को इन्टरभलमा छ भने यसलाई पनि 10 को इन्टरभलमा क्लोज गरिदिने है। क्लोज किन गर्नु पर्यो भने कार्ल पर्सन्स फर्मुला युज गर भनेको हुनाले हामीलाई मिड भ्यालु चाहिन्छ। मिड भ्यालुको लागि यो क्लोज हुनै पर्छ। कहिलेकाहीँ यहाँनिर चाहिँ मोर देन भनेर अर्को क्वेसनमा दिएको छ, मोर देन दिएको छ भनेदेखि यहाँ 60 अर मोर भनेर आयो भने पनि हामीले क्लोज गर्नै पर्ने हुन्छ। अरु क्लासको हाइट 10 को छ भने यसलाई पनि 60 अर मोरलाई 60 to 7 गरेर 70 गरेर त्यसलाई पनि क्लोज गर्नुपर्ने हुन्छ है। अब मिड भ्यालु कति हुन्छ र 0 to 10 को 5, यसको हुन्छ 15, यो 25, 35, 45 र 55 भयो। त्यस्तै अर्को हामीलाई चाहिने भनेको fx हो र fx स्क्वायर चाहिन्छ है। यति चाहिन्छ। पहिला fx र fx स्क्वायर गरिहालौं अनि त्यसपछि यसमा के चेन्ज गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने कुरा म फेरि तिमीहरुलाई भनौला। पहिला f into x यो कति हुन्छ 75, 150, त्यसपछि यो हुन्छ 300, 75, 350 अनि यो हुन्छ 2 to 5 अनि त्यसपछि यो हुन्छ 275। यो समेसन fx गर त टोटल गर्दै गर यो कति हुन्छ, त्यसपछि fx स्क्वायर पनि गरौँ सँगसँगै है। fx स्क्वायर पनि गर्नुपर्ने हुन्छ। 275 into 55 गर्दाखेरि यो हुन्छ 15125, 225 into 45, 10125, 35, 1225, 0 यो 1 है। त्यसपछि 375 र 25, 9375 अनि यो चाहिँ 2250 अनि यो 75 into 5 चाहिँ 375। यो समेसन fx स्क्वायर यहाँबाट आउँछ। त्यसपछि n equal to समेसन f पनि गर्नुपर्ने हुन्छ। यसलाई यो दुईटा कलमहरुलाई टोटलिङ गर्दै गर त कति हुन्छ, मलाई टोटल भ्यालु कसैले भन्दिदा हुन्छ। fx आउँछ 1450, 1450, 495000 हो 500। ल के गर्नुपर्ने भयो, अब मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ यहीबाट आउँछ हो। ल फर्स्टमा we have skp equal to mean minus, अब हेरेर हेर है। अब मैले अहिले नै भन्नुपर्ने भयो तिमीहरुलाई
यो डिस्ट्रिब्युसनको टाइप चाहिँ कस्तो छ टाइप भनेको फ्रिक्वेन्सीको प्याटर्न है डिस्ट्रिब्युसनको टाइप त भइहाल्यो क्लोज गरिहाल्यौँ हामीले सकिहाल्यो फ्रिक्वेन्सीको प्याटर्न कस्तो छ हेर त 15 10 15 10 5 5 अब यसबाट मोड सजिलैसँग आउँछ कि आउँदैन when mode is ill defined when it is difficult to calculate the mode भन्ने केस थियो नि अर्को एउटा हो मोड सजिलैसँग यसमा क्याल्कुलेट गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्दाखेरि म्याक्सिमम फ्रिक्वेन्सी यसमा कति छ 15 15 त दुईटा छ रिपिट भएर आएको छ त्यही माथि अर्को चाहिँ के छ भने फ्रिक्वेन्सीको प्याटर्न हेर कसरी चेन्ज भएको छ 15 10 डिक्रिज भयो फेरि इन्क्रिज डिक्रिज अनि फेरि डिक्रिज भनेको यो र्यान्डमली आएको छ ह्याप्जार्डली आएको छ है यो डिस्ट्रिब्युसन को जुन फ्रिक्वेन्सीको प्याटर्न हो त्यो फ्रिक्वेन्सीको प्याटर्न चाहिँ रेगुलर छैन बढ्ने घट्ने भएको छ त्यही माथि म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ यो मोडल फ्रिक्वेन्सी चाहिँ के भएको छ रिपिटेडली आएको छ दुईवटा बाइ मोडल टाइपको डिस्ट्रिब्युसन छ त्यो भएर यसमा मोड सजिलैसँग इजिली क्याल्कुलेट गर्न सकिँदैन यसलाई त के गर्नुपर्छ यसलाई त ग्रुपिङ मेथडबाट जानुपर्ने हुन्छ के युज गर्ने मिडियन मोडको ठाउँमा अब मिडियन युज गर्नुपर्ने हुन्छ मिडियन युज गर्दाखेरि यसको फर्मुला हुन्छ 3 होल इन्टु मिन माइनस मिडियन अपन सिग्मा यो फर्मुला छ है अब हामीले चाहिने के भयो मिन स्ट्यान्डर्ड डेभिएसन र मिडियन मिडियनको लागि त हामीलाई के चाहिन्छ अब सीएफ चाहिन्छ हो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी पनि तयार गरेर राखौं फ्रिक्वेन्सी यो 15 भइहाल्यो अब यो लेस देन सीएफ त उसमा क्वेशनमै दिएको फ्रिक्वेन्सीहरु सर लेखिदिँदा पनि केही फरक परेन 10 + 15 25 25 + 15 40 40 + 10 50 अनि 50 + 5 55 अनि +5 गर्दा 60 भयो ल सीएफ चाहिँ यसरी आयो अब हामी मीन क्याल्कुलेसन गरौँ समेसन fx अपन n गरेर समेसन fx कति आएको छ 1450 अपन 60 कति हुन्छ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल टु समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n होल स्क्वायर यसको भ्यालु पनि राखिदिहालौं त्यसपछि क्याल्कुलेसन गर्ने fx स्क्वायर 49500 divided by 60 minus 1450 by 60 whole square ल यो भ्यालुहरु कति कति हुन्छ फाइन्ड गर त्यसपछि हामी मिडियनमा जानुपर्ने हुन्छ किनभने मिन र स्ट्यान्डर्ड डेभिएसन सँगसँगै फर्मुलामा मिडियन युज गर्नुपर्ने भयो किनभने मोड किन युज गर्न सकिएन भन्दा mode is ill defined mode cannot be obtained easily because distribution is irregular so we have to follow the grouping method यसलाई चाहिँ grouping method युज गर्नुपर्ने हुन्छ त्यो grouping method भनेको कम्प्लेक्स मेथड हो सजिलैसँग क्याल्कुलेसन गर्न सकिएन मोड भने हाम्रो अर्को अप्सन छ मिडियन बाट जान सक्ने त्यो भएर मिडियन चुज गर्छौं यसमा मिन कति आउँछ भन त ल 4.167 लेख्दिए मैले है त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेट गरिसक्यो होला कति आउँछ भन 15.52 ल 15.52 भयो सिग्मा चाहिँ 52 ल अब यस पछाडी हामीले अर्को क्याल्कुलेट गर्नुपर्ने के रहेछ मिडियन मिडियन को लागि मैले अब यसमा जति अट्छ म त्यति गर्छु है यसमा त्यसपछि बाँकी माथि लेखौँला फेरि मिडियन को लागि मिडियन लाइज इन n/2ts आइटम हैन मिडियन कुन क्लासमा पर्छ भन्दा अथवा कुन आइटम चाहिँ मिडियन क्लास हो भन्दाखेरि n/2ts आइटम गर्नु पर्यो नि n भनेको कति छ 60/2ts आइटम भनेको
30th आइटम 30 कहाँ हेर्नु पर्यो 25 भन्दा जस्ट ग्रेटर CF मा हेर्ने जस्ट ग्रेटर भनेको 40 40 भनेको 20 to 30 त्यो भएर median class is 20 to 30 median class चाहिँ 20 to 30 रहेछ त्यसो भएदेखि 20 to 30 हो भने यसको अब मेन फर्मुला median को मेन फर्मुला चाहिँ म यहाँबाट लेखौँ फेरि L plus n by 2 minus CF by F into S यसमा L 20 CF कति हुन्छ हेर त CF 20 to 30 भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी 25 F भनेको यही क्लासको फ्रिक्वेन्सी जति छ त्यति लिने 15 त्यसपछि S को भ्यालु चाहिँ कति हुन्छ 10 हुन्छ त्यो भ्यालुहरु यसमा राख्दियौ मिडियन आउँछ L भनेको 20 plus n by 2 30 आएको छ CF 25 F so 15 into 10 यसलाई सिम्प्लिफाई गरौ त 30 minus 25 5 into 5 by 15 3.3 23.33 हुन्छ हो हो सर ल यो चाहिँ मिडियन चाहिँ 23.33 भयो अब नाउ के भने छ रे क्वेशनमा coefficient of skewness SK P equal to 3 mean minus median upon standard deviation sigma यसमा भ्यालु राखौं 3 mean कति छ 24.167 minus median आएको छ 23.33 divide by standard deviation छ 15.52 0.16 यो पोजिटिभ नेगेटिभ 0 के हो 0 त पक्कै होइन नेगेटिभ पनि होइन यो के रहेछ पोजिटिभ ग्रेटर देन 0 आयो therefore the distribution is positively skewed distribution कस्तो रहेछ पोजिटिभली स्क्यूड रहेछ किन भन्दा भ्यालु पोजिटिभ आयो हैन भ्यालु नेगेटिभ आइदिएको भएदेखि नेगेटिभली स्क्यूड हुन्थ्यो 0 आइदिएको भए नट स्क्यूड अथवा सिमेट्रिक हुन्थ्यो ल यसरी हामीले के गर्छौं यो अहिले चाहिँ तिमीले मेन यसमा जान्नु पर्ने कुरा के भयो भने हामीले मोड किन युज गरेनौ त यसमा नर्मली हाम्रो प्रायोरिटीमा त मोड वाला फर्मुला पढ्नु पर्ने हो एसकेपी इक्वल टु मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन हुनु पर्थ्यो किन मोड यसमा क्याल्कुलेट गरिएन त्यति मात्रै तिमीले जान्नु पर्छ त्यसैको लागि मैले यो क्वेशन गर्दिएको है किन मोड युज गरिएन भने यो फ्रिक्वेन्सीको प्याटर्न हेर्दाखेरि फ्रिक्वेन्सी र्यान्डमली आएको छ हैप्जार्डली आएको छ एउटा इन्क्रिजिङ बिङ म्याक्सिमम एन्ड डिक्रिजिङ भन्ने त्यस्तो टाइपमा यो आएको छैन रेगुलर छैन इरेगुलर छ फ्रिक्वेन्सी र सँगसँगै म्याक्सिमम फ्रिक्वेन्सी 2 टाइम्स रिपिट भएर आएको छ बाइ मोडल छ त्यसले गर्दाखेरि हामीले यो मोड इजिली फाइन्ड गर्न सक्दैनौ है यो डिस्ट्रिब्युसनमा मोड इजिली आउँदैन हाम्रो नर्मल फर्मुला छ L plus F1 minus FO upon 2 F1 minus FO minus F2 into S भन्ने फर्मुला त्यो लगाएर यो यसमा मोड फाइन्ड गर्न सकिदैन किनभने म्याक्सिमम फ्रिक्वेन्सी भनेको 15 दुईटा छ कुनलाई लिने त्यहीँनिर अलमल भइहाल्यो कन्फ्युजन भइहाल्यो है त्यो भएर त्यसको लागि चाहिँ हामीले अर्को अप्सन रोज्नु पर्ने भयो सजिलैसँग इजिली हामीले मोड फाइन्ड गर्न सकेनौ भने स्क्युनेसको लागि कोएफिसिएन्ट अफ स्क्युनेसको लागि हामीले मोडको फर्मुला युज गर्दैनौ के को फर्मुला हामीले चुज गर्नुपर्ने भयो मिडियन वाला फर्मुला अप्सन चाहिँ अर्को रोज्नु पर्छ
त्यही कुरा त्यतिको लागि मैले यो क्वेसन गरिदिएको तिमीहरूलाई है ल।